नेपाल मण्डल समाचार लिसे क्लासिक डायमन्ड ज्वेलर्स आईसीके प्रु स्कूल चाकुपा टियाला नेपाल मण्डल समाचार लस्कु सेना चुना तकलेन हप्पा आतकया मुमो समाचार संविधान संशोधन व चुनावी अतकया कांग्रेस या सभापति देउवा व एमालिया अध्यक्ष ओलिया दथी भेटवार्ता संसद अवरुद्ध मयात सत्तापक्ष माओवादी व कांग्रेस या नेता तपाखी एमाले या त इनाप तेजु पब्लिकेशन पाकी मीना बजाचार्य मसा बाख सफू झी मस्त वैछीकु बाख पित बोझा अन्तर्राष्ट्रिय पर्वतीय दिवस आइतबार तिथि झा स्वयना खन नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा व नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलिया तथी लिपाङ्गु राजनीतिक घटनाक्रम या तकया सहलहसुकुदो एमालेका संसदीय दलया ज्याकु सिंहदरबारी आइतबार शनिले निगु पार्टी नियमन्यता या दथै सहलहसुकुख संविधान संशोधन व स्थानीय चुनाव या बारे सहलहसुकुख तका कंग्रेसका सभापति देउवा जानकारी ब्यादिल बैठक लिपा व एकल सहलह सकारात्मक सुगु व थप सहलह या आवश्यकता दुथका नथ्यादिगुख अथे एमालेका संसदीय दल या उपनेता सुभाष चन्द्र निमवाङ सहलह सौहार्दपूर्ण वातावरण जुगु धाइदिसे राजनीतिक गतिरोध अन्त्य यायगु विषय तकया सुङ्गु तथङ्गु दल या तथ्य हाक्न सहलह सुइथका धाइदिल सरकार संसदीय संविधान संशोधनीय विधेयक दर्ता यागु खसा अबलिन निसेहे प्रमुख प्रतिपक्ष दल एमाले लगायत मेमेगु विपक्षीय दल तेस संसदीय बैठक अवरुद्ध एना वया सुङ्गु ख एउटा त यो संशोधनकै विषयमा कुरा भयो अब चुनाउको स्थानीय निकायको चुनाउ पनि अब टाइम छैन त्यो कुरा निस्केको अन्त उहाँ चाहिँ नै अब यो फेरि छलफलको अवस्था देखाउँछु फेरि छलफल गर्नुपर्छ मलाई विश्वास छ दुई नेता बिचमा सौहार्दपूर्ण ढङ्गले हार्दिकतापूर्वक छलफल भएको छ र त्यो छलफल धेरै सकारात्मक र सौहार्दपूर्ण छ र यो छलफललाई निरन्तरता दिने भन्ने निष्कर्षमा दुई दल पुगेको छ सत्तारूढ दल नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अवरुद्ध या नाचुने मौजूद थ्यादिल आइतबार रिपोर्टर्स क्लब नेपाल गुसागुवाको साक्षात्कार नवासे नेता रिजाल संविधान संशोधन प्रस्ताव संसदीय दर्ता जुवाहे उखिया विरोधी संसदीय अवरुद्ध याएको गलत जुगु टिप्पणी यनादिल वैकल संसद दुनेहे वया थुकिया बारे थपिनेको धारणा ते माथा से एमाले या त संसद अवरुद्ध मया त नाप्यनादिल आफूलाई सबैभन्दा ठिक लागेको कुरा बेठिक पनि हुन सक्छ भन्ने मान्यता लोकतन्त्रवादीको मूल मान्यता हो त्यसैले संशोधन प्रस्ताव प्रस्तुत भएको छ मधेस केन्द्रीय दलहरूलाई चित्त बुझाएको छैन आउनुहोस् संशोधन राख्नुहोस् अथे सत्तारूढ दल नेकपा माओवादी केन्द्रीय नेता शक्ति बहादुर बस्नेत संशोधन प्रस्ताव या तकया एमाले संसद अवरुद्ध या नाचुने मागको आवश्यकता मधुथका टिप्पणी यनादिल साक्षात्कारी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता रघुवीर महासेठ सरकार हगु संविधान संशोधन प्रस्ताव गुगुना हालतै पारित जुइमको थका दावी यनादिल मधेसी मोर्चा नेता लक्ष्मणलाल कर्ण यागु संशोधन प्रस्ताव परिमार्जन सहित वलधास उखिया त पारित आयत थपी तयार दुथ्यादिल कर्ण संशोधन प्रस्ताव या विरोधी एमाले आन्दोलन याको प्रतिगामी पला खतका टिप्पणी नयना दिएको छ त्यो संसद अवरोधले के देखाइ राखे रहेछ भने यो संसदीय अभ्यासको विपरीत हो यो लोकतन्त्रको अभ्यास हो संसदमा प्रवेश गरिसकेपछि टेबल भइसकेपछि यो अभ्यास गर्ने कुरा हो त्यो भन्दा अगाडि यो अभ्यास गर्नु यसैको लागि अगाडि बढेका छौ र मैले यहाँहरूद्वारा एमालेलाई पनि आफ्नै प्रस्तावलाई इन्कार नगर्नुहोस् भन्ने आग्रह नेकपा एमालेका अध्यक्ष केपी ओली राष्ट्रियता व राष्ट्रिय एकता या पक्षीय सुन शक्तिले से सम्झौता याएको जुइमा खुथ्याइदिएको दो नेकपा एमालेका विद्यार्थी संगठन अनि राष्ट्रियु यागु साली आइतबार येसुको मिसा हिंसा विरुद्ध या अभियान सम्बन्धी ज्यासुले नेता ओली अथ्याइदिएको ख वैकल संविधान कार्यान्वयन याएको ओली सरकार संविधान संशोधन या ख हल थका उखिया विरोध याना दिल एमाले संविधान संशोधन या विरोधी मखुथ्याइदिसे वैकल निर्वाचन या सुनिश्चित यो संविधान हामीले बनाएका हौ
यो संसदको नियमावली हामीले बनाएका हौँ, त्यो संसदको बैठक हामीले चलाएका हौँ, यो देश हामीले बनाएको होइन, पुर्खाले बनाएर यहाँसम्म जोगाएर पठाएको देश हाम्रो समयमा कसैले बिगार्न खोज्छु भन्छ भने नसोच्यो। निर्वाचन गर्नु छ त्यसकारण बेमतलबको संशोधनको कुरा अगाडि ल्याएको छ, कथाको संशोधन निर्वाचन गरौँ न, अगाडि जाउँ निर्वाचनमा, कुन निर्वाचन गर्न संविधानको कुन धाराले अप्ठ्यारो पारो त्यो संशोधन गरौँ त, थाहा छ। नेपाल मण्डल समाचार यासको दिपा दिपाली पाँच सुनाएको श्री तेजु पब्लिकेसन पाखी मिना भट्टाचार्य मचा बाख सफुजी मस्त वचीको बाख पिता बोजा अन्तर्राष्ट्रिय पर्वतीय दिवस आइतबार थिथी च्या सोना हन। शनिबार चोसा पासा तेजु पब्लिकेसन या पिथना कथन साहित्यकार नाप संसारकर्मी मिना बचाचार्य मचा बाख सफु झी मस्त झीगु बाख पित बोझा सुगुदो नेवा बस्ती नेवा स्कूल अभियान कजी दीपक तुलाधर मु पहाँचुया दिगो उगु चिखिफेना च्यासो नेपाल भाषा सिनेकने पुसया रमिता बोजाचार्य सभापतित्व सुकुख वहाँ कथम विद्या चित्रकार निर्मल बोजाचार्य नापथिथि व्यक्तित्व सहभागी च्यातिगुख च्यासोले मु पहा तुलाधर भिन्तुना दिशासी थुगु सफु नेपाल भाषा या ख थका त थप गोहाली छुई थ्याल अथे पहा नवीन थेचमी उगु सफु नेपाल भाषा बोङ्केको पुनेको थिए पाठ्य पुस्तक कथन दुठ्याका याङ्केको जुई थ्यादिल सफु या सम्पादन नरेश वीर शाक्य या नादिएको खस सफुते दुठ्यागो झिपु बाखया समीक्षा उपन्यासकार शशिकला मानन्थ र या नादिएको ख अथे थुगु ज्यासुले अरविन्द मानसी वा समेक मानन्थर या त नहङ्गु ख चमी मिना बसाचार्य या थोना पयाना मुक पेङ्गु सफु पितने थुङ्गु गुदु ओके नजी एफएमए पलाटयबले हे मस्त दगर गाटाओ मजा साहित्य सम्बन्धी मजा मजा टेक कार्यक्रम बाल कार्यक्रम पर्वतीय संस्कृति विविधता या उत्सव व पहिचान या सुदृढीकरण नाराबिया अन्तर्राष्ट्रिय पर्वतीय दिवस आइतबार थि चिज्याजोयन हङ्गुदो संयुक्त राष्ट्र सङ्घ महासभा सन् 2003 घोषणा यायथुङका दिगो पर्वतीय विकास या महत्व व विषय दिँदस डिसेम्बर 11 तारिख थुगु दिवस हनाउयासुङ्गुख दिवसे जलवायु परिवर्तन व जनसङ्ख्या वृद्धिया कारण पर्वतीय क्षेत्र लागु लिचोया न्यूनीकरणे बुगुक्तो दिवस लस्थे आइतबार या माइती खरे जलवायु परिवर्तन हिमाल पर्वतीय सौन्दर्यता मुहजिया उना सुङ्गु थासी सचेतनामूलक प्रदर्शन याको दो ब्याग्लौ भूमि प्रयोग प्रक्रिया जलवायु परिवर्तन या सामना याएको तरिका या विकास परम्परागत खाद्य पदार्थ या प्रयोग थेसाको कारण पर्वतीय समुदाय या संस्कृति विशेष कथन या दुगु व पर्वतीय क्षेत्रीय दैगु वस्तु विशेष जैविक विविधता युक्त जी थासी संयुक्त राष्ट्रसँग अजागु संस्कृति व संस्कार या सम्मान व जगेना यायमाकुली बुगु ख पर्वतीय क्षेत्रीय विश्व या कुल जनसङ्ख्या 13% अर्थात् 91,50,00,000 मनुत बसोबास नाया सुङ्गुदो नेकपा एमाले निकट युवा तथा विद्यार्थी संगठन नेपाल आन्तरिक मामिला ज्यासङ्गको हस्तक्षेप या त दिखेत सरकार या ध्यानकर्षण यागोदो आइतबार सिंहदरबारी अखिल लगायत मेमेगो युवा तथा विद्यार्थी संगठन परराष्ट्र मन्त्री प्रकाश शरण महतिया या त ज्ञापन पौ ललासे कूटनीतिक मर्यादा या अख नेपाल आन्तरिक मामिला बाह्य हस्तक्षेप ज्यासङ्गको थासे ध्यानकर्षण यागो ख ज्ञापनपति मिश्र नेपाल नीति भारतीय राजदूत रञ्जित राय या त नेपाल लित श्वेत माग नयाको दो नेपाल थिथि विषयले राजदूत दूतावासे हे तलय नेता तेत सता निर्देशन बिगुज्या कूटनीतिक मर्यादा अखसुगु इमिगु थापु दो ज्ञापन पौ ललहना कासे परराष्ट्र मन्त्री महत परराष्ट्र नीति अख सुना नसुज्या या त थास कूटनीतिक तवर पाके समाधान याएको आश्वासन व्यादिल वैकल राजदूत नेता तेत नाप्लागो सामान्य सुगु टिप्पणी नयना दिगु ख अन्य राष्ट्र बिउ सहित प्रतिपक्षीय दुगु राजनीतिक दल निकट युवा तथा विद्यार्थी तेस संविधान संशोधन या विरोध व भारतीय हस्तक्षेप या विरोध चरणबद्ध आन्दोलन या नाउया सुङ्गु दो हामी चाहिँ यसमा चाहिँ बढी क्रियाशील हुनुपर्छ र मलाई लाग्छ हामीले यो चाहिँ विदेश राष्ट्र नीतिको विषयलाई
धेरै सडकमा चाहिँ धेरै आवाज आउने धेरै विषयवस्तु बनाउने गर्दाखेरि कहिले चाहिँ काउन्टर प्रोडक्टिभ पनि हुँदो रहेछ भने मेरो अनुभव है. भक्तपुर उद्योग वाणिज्य संघ थगु निकुआगु बुदिया लस्थ्या खुपेन थापाङखुसी अन्तर्राष्ट्रिय व्यापार मेला याको दो मेला दोलन्दो अवलोकन या वैपी अपया वना सुङ्गुदो न्या नेता संसन अप मनुत अवलोकन या नीति वया सुङ्गुदो थका मेला या संयोजक नाप संघीय दाँभरी रासु मृगेन्द्र जोशी जानकारी ब्यादिल मेला विशेष ज्ञान वस काप छिछेलेगु हलाउसल विद्युतीय सामग्री या न्यामिगु अप सुगु व सनुहे सुन्याकु लकसिबे अप तकया व्यापार सुगु जानकारी ब्योगुदो मेला नेपाल भारत भुटान चीन पाकिस्तान मलेसिया इन्डोनेसिया लगायत थिथि देश उत्पादन जुगु सामग्री प्रदर्शनी नाप बिक्री कक्ष या सचिव हेन्युगु कक्ष तयार तगुदो नेपाल मण्डल समाचार हाक्नस्क मुमो समाचार. संविधान संशोधन व चुनावी अतकया कंग्रेसिया सभापति देउवा व एमालिया अध्यक्ष ओलिया दत्ती भेटवार्ता. संसद अवरुद्ध मया त सत्तापक्ष माओवादी व कंग्रेसिया नेता त पाखी एमालिया त इनाप. तेजु पब्लिकेशन पाखी मिना बजाचार्य मसा बाख सफू झी मस्त वझीकु बाख पित बुझा. अन्तर्राष्ट्रिय पर्वतीय दिवस आइतबार तिथि झा स्वयनाखन. आयता नेपाल मण्डल समाचार थुलिहे नेपाल मण्डल टेलिभिजन सुयासना दिस शुभ. नेपाल मण्डल समाचार लिसे क्लासिक डायमन्ड ज्वेलर्स ICK Plus School Chakupa Kiela.